यहाँलाई स्वागत छ। धन्यवाद। यस्तो कोभिडको महामारी छ, सत्ता टिकाउने बाहेक प्रधानमन्त्री केपी ओलीहरू केही गर्नु छैन। संसदको नौ बैठक बसिसक्दा उहाँ आफै उपस्थित हुनुहुन्न, हुन त उहाँले मार्नु भएको संसद हो त्यो। अब हामीसँग जुन संविधान हामीले बनाएका छौँ त्यो संविधानले एउटा नयाँ राजनीतिक संरचना हामीलाई दिएको छ, नयाँ संवैधानिक संरचना हामीलाई दिएको छ। त्यो नयाँ संविधानको रक्षा गर्दै त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने नेतृत्व हामीलाई चाहिएको छ। त्यो नेतृत्व हुन्छ कि भन्ने विगतको चुनावमा हाम्रो ठुलो अपेक्षा थियो, तर त्यस्तो हुन सकेन। यो बडा दुःखद कुरा हो। चौतर्फी रूपमा मुलुक अधोगतितर्फ जान थालेको महसुस भइरहेको छ। त्यसो हुनाले यो गियरलाई हामीले चेन्ज गर्नुपर्छ। त्यसको लागि सबै पार्टीका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो छातीमा हात राखेर सोच्नुहोस्, हामीले किन 62-63 को क्रान्ति गऱ्यौँ, किन राजतन्त्रको उन्मूलन गऱ्यौँ, किन यति राम्रो संविधान सभाबाट संविधान बनायौँ, त्यसका मर्म र भावनाहरू के हुन्, त्यसका आदर्शहरू के हुन्, त्यसका लक्ष्यहरू के हुन्, त्यो कुरालाई ठिक ढङ्गले पक्रेर हामी अग्रगतितर्फ लाग्यौँ। यहाँले सबै मिल्नुपर्छ, एक हुनुपर्छ भनिरहँदा 23 को फैसलापछि, फागुन 23 को जुन सर्वोच्चको फैसलापछि यहाँहरूभित्रै दुईवटा समूह स्पष्ट रूपमा भएको छ। नेकपा एमालेभित्र यहाँहरूले देशैभरि समानान्तर कमिटी बनाइरहनु भएको छ, भातृ संस्थाहरूमा त्यही अनुसार सङ्गठन विस्तार भइरहेछ, र यहाँहरूले समानान्तर कमिटी बनाएका सबैलाई कारवाही गर्छौँ भनेर प्रधानमन्त्रीज्यू लागिरहनु भएको छ। यो अवस्थामा कसरी एकत्रित हुन सकेला? हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै आउँदा 70 वर्षसम्म जुन अनुभवहरू प्राप्त गऱ्यौँ, हामीले अब देशलाई अगाडि बढाउनुको लागि जस्तो वैचारिक राजनीतिक कार्यदिशा हामीले अगाडि सार्यौँ, जस्ता नीति र सिद्धान्त अगाडि सार्यौँ, ती त क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्त हुन्। तर 9 महाधिवेशनदेखि यता आएपछि नेतृत्वले ती कुराहरूलाई मतलबै राख्न छोड्यो, लागू नै गरेन। झन् एकीकरणपछि त हाम्रो पार्टी बिल्कुलै ठप्प भयो, बालुवाको थुप्रो जस्तो भयो। 3 वर्षसम्म हल न चल, न कमिटी चल्छन्, न पार्टी सदस्य चल्छ, न नेतृत्वले कुनै ढङ्गको चाहिँ भूमिका खेल्न सक्छ। यस्तो भूमिकाहीन शून्य अवस्थामा चाहिँ कम्युनिस्ट आन्दोलन रह्यो। त्यसले गर्दाखेरि अहिले यी सारा विग्रहहरू पैदा हुन थालेका छन्। एउटा छ नि अप्ठ्यारो र एउटा चुनौतीपूर्ण परिस्थिति हामीले सामना गर्नु परिरहेको छ। तर सही विचार र राजनीतिले सही कार्यदिशा हामीले अगाडि सार्यौँ भने हामी शून्यबाट अनेक हुँदै विकसित हुन सक्छौँ, हामी थोरैबाट धेरै हुन्छौँ, हामी कमजोरबाट बलियो हुन्छौँ, हामी नभएको ठाउँबाट भएको ठाउँमा पुग्छौँ। त्यसकारणले सबभन्दा मुख्य कुरा के हो भने सही वैचारिक राजनीतिक कार्यदिशा लिनु हो। यहाँहरूले जुन जसरी देशैभर समानान्तर कमिटीहरू बनाइसकेपछि विभाजनको सङ्घारमा पुग्यो भनेर बुझ्दा हुन्छ त हामीले? अब म त विभाजनको पक्षमा छैन हजुर, वास्तवमा हामी कोही पनि विभाजनको पक्षमा छैनौँ। हामी पार्टीलाई एकताबद्ध बनाएर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराएर अगाडि बढ्न हामी चाहन्छौँ, किनभने यही मात्रै नेपालको प्रगतिशील आन्दोलन हो, अग्रगामी आन्दोलन हो। यो आन्दोलन कमजोर भयो भने हाम्रो देशको राष्ट्रियता पनि कमजोर हुन्छ, हाम्रो देशको स्वतन्त्रता पनि कमजोर हुन्छ, हाम्रो देशको सार्वभौमसत्ता पनि कमजोर हुन्छ। हेर्नुहोस् त अहिले विभिन्न सीमा क्षेत्रहरूमा अतिक्रमणहरू भइरहेका छन्। दार्चुलामा अतिक्रमण भइरहेको छ, कञ्चनपुरमा अतिक्रमण भइरहेको छ, इलाममा अतिक्रमण भइरहेको छ, यस्ता घटना बढ्दै जान्छन्। हेर्नुहोस् त्यसो हुनाले राष्ट्रलाई एकताबद्ध गर्न सक्ने नेतृत्व हामीले निर्माण गर्नुपर्छ। अहिलेसम्म राष्ट्रलाई एकताबद्ध गर्ने नेतृत्व जन्मिन सकेन। भनेपछि यहाँले यो भनिरहँदा मैले अघि पनि बारम्बार भनिरहेको छु, जब तपाईँहरू सँगै बसेर हिँड्न सक्ने अवस्था छैन, जसै यहाँहरूकै भन्न अर्का वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, घनश्याम भूषाल लगायतका 4 जनालाई प्रधानमन्त्रीले कारवाही गरिसक्नुभयो, साधारण सदस्यताबाट समेत निष्कासन र निलम्बित गरिसकेको अवस्था एकातिर छ। अर्कोतिर उहाँले स्पष्ट रूपमा भनिरहनु भएको छ, जो पनि समानान्तर कमिटीतिर लाग्छ या समानान्तर रूपमा नेकपाका अन्य खेमातिर लाग्छ उसलाई म कारवाही गर्छु भनेर उहाँ भन्दै हिँडिरहनु भएको छ। यो अवस्थामा एक भएर बस्न सकिन्छ त भने? राणाहरू 100 वर्षभन्दा बढी टिकेनन्,
पञ्चायत 30 वर्षभन्दा बढी टिकेन ज्ञानेन्द्र सरकारको चाहिँ नि तानाशाही त केही वर्ष मात्रै टिक्यो त्यस्ता खालका कुराहरू भए त्यसो हुनाले कुनै पनि पार्टीभित्र पनि कुरा त्यही हो पार्टीभित्र डन्डा देखाएर पार्टीले अग्रगतितर्फ लान सक्दै डन्ठा देखाएर पार्टीको एकता कायम गर्न सक्दैन सही वैचारिक क्रान्तिकार दिशा नै सम्पूर्ण एकताको मियो कुनै पनि पार्टी बन्दा पनि सही वैचारिक क्रान्तिकार दिशाको आधारमा बन्छ त्यो पार्टीको अग्रगति हुँदाखेरि पनि सही कार्य दिशाको आधारमा बन्छ त्यो पार्टीले अरू पार्टीहरूसँग एकता गर्यो भने पनि सही वैचारिक क्रान्तिकार दिशाको आधारमा एकता गर्छ र त्यो पार्टीले पुनर्निर्माण समाजवादतर्फ जानु पर्यो भने पनि सही वैचारिक क्रान्तिकार दिशाको आधारमा बन्छ त्यसकारण सही वैचारिक क्रान्तिकार दिशा निर्णायक कुरा हो डन्ठा कहिले पनि निर्णायक होइन यो त क्षणिक कुरा हो क्षणिक मजा लिने कुरा हुनसक्छ ती डन्ठा देखाउनेहरूलाई एकछिन आनन्द आउनसक्छ तर उनीहरू पतनको गर्तमा आफै भासिन्छन् त्यस्ता मान्छेहरू आफै आफ्नो खस्ने खाडल खनिरहेका हुन्छन् त्यसो हुनाले यो त इतिहासले सिद्ध गरेको नेपालमा मात्र होइन यो संसारका 200 देशहरूले प्रमाणित गरेको कुरा हो यो त्यसैले म आशावादी छु अहिले भर्खरै हामीले चाहिँ एउटा हिउँदलाई पार गरेर आइरहेका छौँ वसन्त ऋतुलाई पार गरेर आइरहेका छौँ हेर्नुहोस् त हाम्रो देशमा वन जङ्गलमा गएर हेर्नुहोस् त कसरी पालुवाहरू नयाँ पालुवा आइरहेका छन् नयाँ मुजुरा आइरहेका छन् नयाँ मुनाहरू पलाइरहेका छन् प्रकृति त यस्तो हुन्छ नि यस्तै गरी पोलिटिक्समा पनि र समाजमा पनि अग्रगतिहरू पलाउँदै आउँछन् पिपी र पलाउँदै आउँछन् अहिले डन्डा हिर्काउनेहरूले म सर्वज्ञ हुँ म सर्वसत्तावादी हुँ मसँग सम्पूर्ण कुरा छ मसँग के छैन भन्ने घमण्ड गर्दा हुन् तर अब उनले डढाएको ठाउँबाट फेरि नयाँ पिपिराहरू पलाउँदैछ ती पिपिराहरूले भोलि एउटा अर्कै हराभरा संसारको निर्माण गर्नेछ हामी त्यसप्रति आशावादी छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि जसरी यहाँहरू तत्कालीन भन्न नेकपा हुँदा माओवादी केन्द्रका अध्यक्ष विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड उहाँसँगको अबको सहकार्य र समन्वयको सम्भावना कति छ प्रधानमन्त्री म सबै राजनीतिक पार्टीहरू जसले लोकतान्त्रिक मूल्य र मान्यतालाई अख्तियार गर्छन् जो अग्रगमनतर्फ अगाडि बढ्न चाहन्छन् जो यो देशको राष्ट्रिय स्वतन्त्रताको पक्षमा छन् जो सार्वभौम सत्ताका पक्षमा छन् जो सामाजिक आर्थिक रूपान्तरणका पक्षमा छन् ती सबै शक्तिहरूसँग आग्रह र पूर्वाग्रह बिना म एकताका सम्भावनाहरू देख्छु किनभने हामीसँग कमन एजेन्डाहरू छन् कहिलेकाहीँ हामी लड्न भिड्न सक्छौँ तर लड्दा भिड्दा पनि हामीसँग कमन एजेन्डा हुन्छन् त्यो कमन एजेन्डा चिनेर हामी अगाडि बढ्यौँ भने एकताका सम्भावनाहरू छन् हालका प्रधानमन्त्री यहाँहरूको 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओलीसँग यहाँहरूको आगामी यात्रा त्यति सहज देखिँदैन होइन त अन्त्यमा स्पष्ट बताइदिनुहोस् अब हामीले सही बाटो जो निर्धारण गर्दै आएका थियौँ 70 वर्षसम्म पार्टीको 9 महाधिवेशनसम्म त्यसपछि बाटो नेतृत्वले नै बिरायो आम कार्यकर्ताले बिराएको छैन आम पङ्क्तिले बिराएको छैन तर नेतृत्वले बाटो बिराएको हुनाले अहिले हाम्रो बिचमा चाहिँ एउटा उथलपुथलको जस्तो परिस्थिति अस्थिरताको परिस्थिति अनिश्चयताको परिस्थिति देखा परेको छ यस्ता परिस्थितिहरू कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिक आन्दोलनमा बारबार प्रकट भएका छन् तर यी चिजहरूलाई चिर्दै परिस्थिति अगाडि बढ्छ त मलाई के लाग्छ भने पार्टीमा एउटा सही वैचारिक राजनीतिक कार्यदिशाको पुनस्थापन जरुरी छ त्यसको आधारमा पार्टी पुनर्गठित समृद्ध एकताबद्ध हुँदै जान्छ भन्छ नेकपा फुट्दैन होइन त हामीले यसरी अब हामी त कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने फुटाउने यो पक्षमै छैन तर कोही मान्छेहरू पार्टीका र आन्दोलनका सही कार्यदिशा नीति सिद्धान्तबाट चिप्लिँदै जान्छन् भने उनीहरू आफै स्प्लिट भएर जान्छन् तर उहाँले त जुन कारवाही भन्दा ताकि ताकि कारवाही गर्नु भएको छ नि यो कारवाहीलाई चाहिँ कसरी लिनुभएको छ मैले अघि नै भने नि डन्डा देखाएर
कुनै पनि पार्टी देश जनता समाजमा अग्रगति हुँदैन डण्डा देखाउनेहरू इतिहासले सबैलाई आफै सजाय दिँदै आएको छ इतिहासमा चाहिँ पुरिँदै आएका छन् त्यसरी नै डण्डाका आधारमा शासन गर्न खोज्नेहरू सबै नै अन्त्यमा अस्त हुन्छ हस् हस् धन्यवाद समयका लागि यहाँलाई